हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ मैले एकदमै सजिलो तरिकामा अनि हाम्रो हेल्थको लागि पनि एकदमै हेल्दी खसीको मासु र पाकेको फर्सीलाई पकाएको छु। एकदमै सजिलो तरिकामा यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो छ अनि खाना पनि त्यस्तै मिठो हुन्छ। खसीको मासु र फर्सी मिसाएर पकाउँदा र हेल्थको लागि पनि एकदमै बेस्ट हो यो। अब यसलाई बनाउनको लागि हामीलाई सुरुमा चाहिने भनेकै पाकेको फर्सी हो। म चाहिँ पाकेको फर्सीले आधी टुक्रा। अब यसलाई चाहिँ हामीले राम्रोसँग सफा गर्नुपर्छ। मैले पाकेको फर्सीलाई चाहिँ यसरी भित्रको यो गुदी जति सबै फाल्दिन्छु काटेर तासेर। यो पाकेको फर्सीले चाहिँ हाम्रो एकदम यसमा चाहिँ पाकेको फर्सीमा चाहिँ भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ, त्यसैले आँखाको लागि एकदमै बेस्ट हुन्छ। साथै यो चाहिँ हाम्रो यो मुटुको लागि पनि राम्रो हुन्छ अनि यसले चाहिँ हाम्रो ग्यास्ट्रिकहरू पनि जान्छ, वेट लस हुन्छ। धेरै फाइदा छ फर्सीमा चाहिँ, पहेँलो पाकेको फर्सीमा धेरै भरपुर मात्रामा भिटामिनहरू पाउँछ, त्यसैले एकदमै फाइदा छ। मैले यसरी भित्रको गुदीहरू फालिसकेपछि बाहिरको बोक्रा पनि यसरी काटे सानो टुक्रा बनाएर। सबैको बोक्रा यसरी नै फाल्नुपर्छ बिस्तारै। यो चाहिँ अलि साह्रो हुन्छ, पाकेको फर्सी चाहिँ अलि साह्रो हुन्छ, बिस्तारै काट्नुपर्छ। यसरी मैले सबै बोक्रा फालेर तयार बनाएँ पहेँलो फर्सीलाई, पाकेको फर्सीलाई। यसरी बोक्रा फालिसकेपछि यसलाई राम्रोसँग पानीले पखालिदिन्छु। पानीले पखालेर चाहिँ यसलाई सानो बनाएर काट्नुपर्छ। त्यसपछि हामीलाई चाहिने भनेको प्याज टमाटर पनि हो। मैले अब यसलाई पनि मसिनो गरी काट्छु। त्यसपछि मैले 1 पाउच जति मात्र लिएको छु खसीको मासु चाहिँ, धेरै चाहिँदैन, हामीलाई थोरै मिसाउँदा पनि हुन्छ। यसरी खसीको मासु मिसाउँदा एकदमै मिठो हुन्छ फर्सीमा चाहिँ। त्यसपछि मैले अब यसलाई मसिनो गरी काट्छु यसरी टुक्रा टुक्रा बनाएर। फर्सीलाई मैले बिस्तारै सानो टुक्रा बनाएर काटेर सकाएको छु। यसरी सबै फर्सीलाई काटेर तयार बनाइसकेपछि मैले चाहिँ अब प्याजलाई पनि काटेर तयार बनाउँछु। एउटा प्याज काटिसकेपछि चाहिँ मैले अब मसलाको लागि जिरा धनियाँ अदुवा र लसुनलाई अब पेस्ट बनाइदिन्छु। यसमा सुकेको खुर्सानी पनि राख्न सकिन्छ, मैले चाहिँ खुर्सानी राखिनँ अहिले। अब यसको पेस्ट बनाइसकेपछि अब मैले एउटा कुकर बसालेँ। कुकर चाहिँ अलिक धेरै पुरानो कुकर हो, त्यसैले यस्तो देखेको हो, कालो देखेको मात्रै हो, यो कालो दाग जाँदैन त्यसैले। अब एउटा कुकर बसालिसकेपछि त्यसमा तेल राखेँ मैले 5-6 चम्चा जति, र तेल तातिसकेपछि यसमा मैले मेथीलाई फुराइदिएँ। फर्सीमा चाहिँ पाकेको फर्सीमा चाहिँ हामीले मेथीलाई फुराइदियो भने एकदमै मिठो हुन्छ। 1 चम्चा जति मेथीलाई फुराइदिसकेपछि चाहिँ मैले यसमा चाहिँ अघि काटेको प्याजलाई राखिदिएँ। अब प्याज पनि यतिको रातो भइसकेपछि यसमा चाहिँ मैले अघिको खसीको मासुलाई राखिदिएँ। सुरुमा चाहिँ हामीले खसीको मासु मजाले भुट्नुपर्छ। यो राम्रोसँग भुटिसकेपछि मात्रै फर्सीलाई राख्नुपर्छ। अब खसीको मासुलाई मजाले भुटेँ मैले। अब यसलाई भुट्दै चलाउँदै छोप्दै गर्नुपर्छ। र अब यतिको रातो भइसकेपछि भुट्दै चलाउँदै छोपेपछि यतिको रातो भएपछि यसमा मैले आधी चम्चा जति बेसारलाई राखिदिएँ। अब बेसार राखिसकेपछि चाहिँ यसमा मैले स्वादअनुसार नुन राखिदिन्छु 1 चम्चा। अब 1 चम्चा जति नुन राखेपछि राम्रोसँग चलाइदिएँ मैले यसलाई। अब यसलाई राम्रोसँग चलाइदिएपछि यसमा अब मैले अघि पिसेर तयार बनाएको अदुवा लसुनको पेस्टलाई राखिदिन्छु। अदुवा लसुन जिरा धनियाँको 2 चम्चा पेस्ट। यसलाई राखेर पनि म राम्रोसँग चलाइदिन्छु। अब चलाइसकेपछि मसला पनि राम्रोसँग पाकेको छ, मासु पनि राम्रोसँग भुटिसकेको छ। अब यतिको भइसकेपछि चाहिँ यसमा चाहिँ अब अघि काटेर तयार बनाएको फर्सी राख्नुपर्छ। यतिको रातो भइसकेको छ, राम्रोसँग भुटेको छ। अब चाहिँ म यसलाई मसिनो गरी काटेको फर्सीलाई राखिदिन्छु। सबै फर्सीलाई राखिसकेपछि चाहिँ फर्सीलाई राम्रोसँग चलाउनुपर्छ। अब मैले सबै फर्सीलाई राखेर राम्रोसँग चलाएँ। अब यसलाई राम्रोसँग चलाइसकेपछि यसमा अघि काटेर तयार बनाएको टमाटरलाई माथिबाट राखिदिन्छु। त्यसपछि म यसलाई छोपिदिन्छु। अब यसलाई म छोपेर 2-3 मिनट जति पकाउँछु। त्यसपछि चाहिँ यसमा म लसुनको पात पनि राखिदिन्छु। लसुनको पातले चाहिँ एकदमै मिठो बास्ना आउँछ। छ भने राख्दा हुन्छ, नराख्दा पनि केही फरक पर्दैन। अब फेरि एकचोटि राम्रोसँग चलाइदिएर मैले फेरि छोपेर पकाएँ। अब यसरी नै छोपेर पकाउँदै यतिको गल्छ हाम्रो फर्सी। त्यसपछि चाहिँ हाम्रो राम्रोसँग पाकेको हुन्छ फर्सी।
अब यसमा थोरै आफूलाई कति मनपर्छ त्यही अनुसार झोल राख्नुपर्छ। राम्रोसँग एकचोटि चलाइसकेपछि आफूलाई ग्रेभी मनपर्छ कि कतिको झोल खाने हो त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ अब यसमा अलिकति पिरोको लागि अलिकति टिमुर र खुर्सानीको छोप हो यसलाई राखिदिएँ। यो चाहिँ डल्लेको छोप हो, डल्लेको पेस्ट पनि हो, एकदमै पिरो हुन्छ यो चाहिँ। यसलाई आधी चम्चा राखिसकेपछि मैले अब राम्रोसँग फेरि एकचोटि चलाइदिएँ। अब चाहिँ मैले यसमा 1 कप पानी राख्छु। मलाई चाहिँ ग्रेभी टाइपको मनपर्छ त्यसैले 1 कप मात्रै पानी राखेँ। अब 1 कप पानी राखिसकेपछि अब यसलाई म एकछिन उम्लिनको लागि छोडिदिन्छु। अब चाहिँ म यसलाई 1 सिटी लगाइदिन्छु। त्यसपछि चाहिँ हाम्रो फर्सी र खसीको मासु पाकेको तयार हुन्छ। अब मैले यसलाई 1 सिटी लगाइदिन्छु। 1 सिटी लगाइसकेको पनि छ। 1 सिटी लगाइसकेपछि चाहिँ अब यो सेलाउनको लागि छोडिदिएँ मैले। सेलाइसकेपछि हाम्रो मासु र फर्सीको तरकारी राम्रोसँग पाकिसकेको छ। अब यो खानको लागि तयार भइसकेको छ। यो चाहिँ हामीले रोटीसँग, खानासँग जेसँग पनि खान मिल्छ। यसरी बनाएको फर्सी चाहिँ एकदमै मिठो हुन्छ, साथै हेल्दी पनि हुन्छ। तपाईहरु पनि पक्कै ट्राई गर्नु होला, यसरी बनाएर खानु होला। मैले चाहिँ यसलाई खानासँग तातो तातो खानासँग खाएको छु। एकदमै मिठो भएको छ खानासँग। यस्तै भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। अरु भिडियो पनि हेर्नु होला। मैले अरु पनि मोमोहरु खाना बनाएको भिडियोहरु राखेको छु, गएर हेर्नु होला। थ्यांक्स फर वाचिङ।